सबैजनालाई नमस्ते अन्य से हो फेरि पनि योभन्दा अगाडि जस्तै मैले चित्रमा दिएका मिनिङहरू चाहिँ राखिरहेको थिएँ त्यस्तै गरेर फेरि पनि अर्को भिडियो लिएर चाहिँ आइसकेको छु यदि योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु त्यहाँ गएर चाहिँ सजिलैसँग हजुरहरूले चाहिँ योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुनेछ चा। मैले चाहिँ अहिले चित्रमा दिएका मिनिङहरू चाहिँ राखिरहेको छु यी मिनिङहरू चाहिँ इक्जाममा पनि यसरी नै सोधिएको हुन्छ त्यही भएको कारणले चाहिँ मैले यसरी राखिरहेको छु र रा मिनिङ पनि सम्झिन एकदम सजिलो हुन्छ त्यही भएको कारणले चाहिँ मैले अहिले राखिरहेको छु कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला अब म कति पनि ढिला नगरेर चाहिँ आजको भिडियो सुरु गर्छु त्यस्तै सुरुमा हेर्नुहोस् यहाँनिर रहेको छ सुरुमा यो मान्छे हेर्नुहोस् कस्तो गरेको छ यो मान्छेले है हेर्नुहोस् यता यता यस्तो चित्र देखाएको छ है यो मान्छे चाहिँ बिरामी भएको जस्तो गरेको छ है के हो त तल हेरौँ है मिनिङमा हेरौँ यहाँनिर खामगिए खलिदा भनेको छ खामगिए खलिदा भनेको रुगा लाग्नु है खामगिए खलिदा भनेको रुगा लाग्नु हेर्न सक्नुहुनेछ चित्रमा पनि रुगा लागेको छ यो मान्छेलाई चाहिँ खामगिए खलिदा भनेको रुगा लाग्नु अब हजुरहरूलाई यस्तै चित्र दियो भने हजुरहरूले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ खामगिए खलिदामा है त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर यो मान्छेले के गरिरहेको छ हेर्नुहोस् चा यहाँनिर चाहिँ यो यसलाई चाहिँ के भन्छ पानीपट्टि ज्वरो आइरहेको रहेछ यो मान्छेलाई चाहिँ पानीपट्टि गरिरहेको छ है आँखा पनि कस्ता गराएको छ बिगारेको छ अब मिनिङ हेरौँ यहाँनिर एरिनादा भनेको छ एरिनादा भनेको ज्वरो आउनु है एरिनादा भनेको ज्वरो आउनु यसलाई चाहिँ ज्वरो आइरहेको छ यहाँनिर देख्न सक्नुहुनेछ चित्रमा सजिलैसँग है एरिनादा भनेको ज्वरो आउनु त्यस्तै अर्को हेर्नुहोस् अर्को यहाँनिर रहेको छ खिचिमुल हादा भनेको छ है खिचिमुल हादा भनेको चाहिँ के हो त खोकी लाग्नु है खिचिमुल हादा भनेको चाहिँ खोकी लाग्नु देख्न सक्नुहुन्छ यसलाई चाहिँ खोकी लागेको छ यसरी चित्रमा पनि देखाएको छ है काँसिएको छ यसले चाहिँ यसलाई चाहिँ के गरेको छ त खोकी लागेको छ खिचिमुल हादा भनेको खोकी लाग्नु है अब यस्तो चित्र देखायो भने हजुरहरूले एन्सर लगाउनु पऱ्यो खिचिमुल हादा खोकी लाग्नु त्यस्तै अर्को हेर्नुहोस् यतातिर यहाँनिर यो मान्छेले के गरिएको छ हेर्नुहोस् त नाकबाट चाहिँ सिगान चुइरहेको छ है बगिया छ सिगान चाहिँ नाकबाट अनि यता यता हेर्नुहोस् गाला राता भएको छ है के हो त अब मिनिङ हेरौँ है यहाँनिर रहेको छ खोतमुरी नादा भनेको छ खोतमुरी नादा भनेको सिगान बग्नु है खोतमुरी सा नादा भनेको सिगान बग्नु यहाँनिर देख्न सक्नुहुन्छ नाकबाट सिगान बगिरहेको छ खोतमुरी नादा भनेको सिगान बग्नु है त्यस्तै म अर्कोमा गएँ यता तलतिर है हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त यसले खाप्छु मुख बिगारिएको छ है त्यसले चाहिँ मुख बिगारेर चाहिँ पेटमा चाहिँ हातले समाया छ अब यसको मिनिङ हेरौँ के हुन्छ फेथारी नादा भनेको छ फेथारी नादा भनेको पेट दुख्नु है फेथारी नादा भनेको पेट दुख्नु चित्रमा पनि सजिलैसँग छु हजुरहरूले चाहिँ हेरेर पनि थाहा पाइसक्नुभयो होला पेटमा हात राखेको छ मुख बिगारेको छ है फेथारी नाँदा भनेको चाहिँ पेट दुख्नु त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर के गरिरहेको छ त यसले टोइलेटमा गएर चाहिँ हेर्नुहोस् है त्यहाँ पखाला चलेको रहेछ यसलाई चाहिँ है के गरेको छ यसलाई ये पखाला चलेको छ अब मिनिङ हेरौँ यहाँनिर रहेको छ सलसारु हादा है सलसारुल हादा भनेको पखाला चल्नु सलसारुल हादा भनेको चाहिँ पखाला चल्नु चित्रमा पनि स्पष्टसँग देखिएको छ है सलसारुल हादा भनेको चाहिँ पखाला चल्नु बुझ्नुभयो होला म अर्कोतिर गएँ त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त खानाहरू यसले चाहिँ कत्रा खानाहरू देखाएको छ यहाँनिर है यसले चाहिँ यत्रा खाना खाएर चाहिँ यहाँनिर हेर्नुहोस् यो खाइसकेका भाँडाहरू हेरेर राखेको छ चा। यसले चाहिँ धेरै खाना खाएछ मुख बिगारिरहेको छ है यसले चाहिँ मुख बिगारिरहेको छ अब के यसको मिनिङ के हुन्छ त हेरौँ है यसको मिनिङ के हुन्छ त हेरौँ है सो व्वागागा आन्दोएदा भनेको के हो त अपच हुनु है सो व्वागागा आन्दोएदा अपच हुनु यसले चाहिँ धेरै खाना खाएछ है त्यही भएर चाहिँ यसलाई चाहिँ अपच भएको छ यसले मुख पनि बिगारिरहेको छ है सोहागा आन् धोएदा अपच हुनु है त्यस्तै म अर्कोमा गएँ अर्को हेर्नुहोस् यहाँनिर यहाँनिर हेर्नुहोस् त यसले चाहिँ बोमेट गरिरहेको छ है यसरी हेर्नुहोस् मुखबाट सजिलैसँग चित्रमा देखिएको छ बोमेट गरिरहेको छ थो हादा भनेको छ थो हादा भनेको चाहिँ बमेट गर्नु है थो हादा भनेको चाहिँ बोमेट गर्नु चित्रमा पनि सजिलैसँग देखिएको छ है अब यसरी हजुरहरूलाई चाहिँ यसरी चित्र दियो भने चाहिँ हजुरहरूले सजिलैसँग चाहिँ एन्सर लगाउन सक्नुपर्ने हुन्छ है सक्नुहुन्छ पनि हजुरहरूले रा चाहिँ राम्रोसँग ध्यान दिएर रा पढ्नुभयो भने चाहिँ यसरी चित्रमा दिएर पढेको भए यसरी हजुरहरूले चाहिँ चित्रमा दिएको मिनिङहरू जुन यसरी कण्ठ गर्नुभयो भने अलिक सजिलो र छिटो पनि कण्ठ हुन्छ है र इक्जाममा पनि यस्तै खा तरिकाले चाहिँ सोधिएको पनि हुन्छ त्यही भएको कारणले चाहिँ हजुरहरूलाई एकदम हेल्पफुल हुन्छ भनेर चाहिँ चा। मैले यस्तो भिडियो बनाइरहेको छु कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने चा च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला तल गएँ म त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर रहेको छ यहाँनिर भनेको चाहिँ यहाँनिर पहिला चित्र हेरौँ है यहाँनिर हेरेर हेर्नुहोस् ति चित्रमा कस्तो देखाएको छ यसको चाहिँ हेर्नुहोस् है चक्कुहरू देखाएको छ यसले चाहिँ के काट्न लागिरहेको रहेछ अनि हात चाहिँ यसले माथि चाहिँ हात देखाएको छ है हात काटिएको छ यसको चाहिँ है चक्कुले चाहिँ तरकारी अर्थात् केही कुरा काट्न लागेको रहेछ अनि हात काटेको छ है त्यसको मिनिङ हेरौँ है अब हेर्नुहोस् मिनिङ हेर्नुहोस् यहाँनिर यहाँनिर भनेको छ सोनुल फेदा भनेको छ सोनुल फेदा भनेको के हो त हात काट्नु है सोनुल फेदा भनेको चाहिँ हात काट्नु देख्न सक्नुहुनेछ चित्रमा यहाँनिर चक्कु रहेको छ है केही चिज तरकारी अर्थात् केही चिज काट्न लागेको रहेछ अनि हात काटेको छ है सोनुल फेदा भनेको चाहिँ हात काट्नु सोनुल फेदा भनेको हात काट्नु त्यस्तै अर्को हेर्नुहोस् सोनुल थेदा भनेको छ सोनुल थेदा भनेको चाहिँ हात पोल्नु है फेदा भनेको काट्नु फेदा भनेको पोल्नु चित्रमा हेर्नुहोस् यहाँनिर यसले चाहिँ खाना पकाइरहेको रहेछ र यसको चाहिँ हात पोलेको छ र हेर्नुहोस् यस्तो गराएको छ यसले चाहिँ हेर्नुहोस् त यसको मुख पनि कस्तो छ कराइरहेको छ है रुइरहेको जस्तो मुख गराएको छ सोनुल थेदा भनेको चाहिँ हात पोल्नु है अनि सोनुल फेदा भनेको चाहिँ हात काट्नु है दुईवटा मिनिङ हेर्नुहोस् है यो मिनिङ है यो मिनिङ हेर्नुहोस् फेदा अनि फेदा सोनुल फेदा आयो भने हात काट्नु सोनुल थेदा आयो भने हात पोल्नु है बुझ्नुभयो होला अनि त्यस्तै अर्को हेर्नुहोस् है यहाँनिर हेर्नुहोस् यहाँनिर हेर्नुहोस् चित्रमा है चित्रमा देखाएको हेर्नुहोस् त यसले चाहिँ तल खुट्टातिर है के गरेको छ यसले चाहिँ चोट लागेको छ है तल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रातो भएको छ है चोट लागेको छ अब यसको मिनिङ हेर्नुहोस् है यहाँनिर यहाँनिर रहेको छ मिनिङमा हेर्नुहोस् फालमुगुल पिदा भनेको छ गोली गाँठो मर्कनु है फालमुगुल पिदा भनेको चाहिँ गोली गाँठो मर्कनु देख्न सक्नुहुनेछ यहाँनिर चित्रमा पनि हेर्नुहोस् है यसरी चाहिँ हात लगाएर चाहिँ यसले मुख चाहिँ यसो गराएको छ यसको चाहिँ गोली गाँठो चाहिँ मर्किएको छ है फालमुगुल पिदा भनेको चाहिँ गोली गाँठो मर्कनु अब हजुरहरूले यस्तो चित्र देखायो भने बुझ्नु पऱ्यो फालमुगुल पिदा है त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त यसको खुट्टो यो अनि यो खुट्टो हेर्नुहोस् त कस्तो छ यो चाहिँ बाँगिएको छ है यो चाहिँ के भएको छ त भाँचिएको छ हेर्नुहोस् खुट्टो यसो सिधा गएर यस्तो तिनवटा यसरी आएको छ यसको खुट्टो अनि यसरी कराएको छ है रोएको छ यो चाहिँ अब यसको मिनिङ हेरौँ के हुन्छ थारिगा फुरो जिदा भनेको छ है थारिगा फुरजिदा भनेको चाहिँ खुट्टा भाँच्चिनु थारिगा फुरजिदा भनेको चाहिँ खुट्टा भाँच्चिनु है अब अगाडिको हेर्नुहोस् यस्तो देखाएको छ पिदा है गोली गाँठो मर्कनु अब यस्तो देखाएको छ भने के हुँदै यो खुट्टा चाहिँ भाँचिएको छ फुरजिदा है थारिगा फुरजिदा यताको यस्तो देखायो भने अनि यस्तो देखाएको छ भने फालमोगुल पिदा है यसरी बुझ्नुपर्ने हुन्छ हजुरहरूले चाहिँ यसरी चाहिँ हजुरहरूलाई चित्रमा चाहिँ दिएको हुन्छ त्यहाँ चाहिँ चुज गर्नुपर्ने एन्सर हुन्छ चारवटा दिएको हुन्छ एन्सर अनि त्यसमा चाहिँ एउटा चुज गरेर चाहिँ हजुरहरूले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ अनि यसरी हजुरहरूले चाहिँ यसमा यसरी हेर्नुभयो भने चाहिँ मिनिङ कन्ठ गर्न पनि अलिक सजिलो जस्तो लाग्छ है मलाई चाहिँ अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ चित्रमा दिएको मिनिङहरू चाहिँ त्यही भएको कारणले चाहिँ मैले यस्तै खालको भिडियो चाहिँ राखिरहेको छु मैले चाहिँ च्याप्टर वाइज राखिरहेको छु है च्याप्टरमा जुन च्याप्टरमा यस्तो मिनिङहरू छन् त्यो च्याप्टरको चाहिँ राखिरहेको छु मैले सिक्स्टी च्याप्टरसँग चाहिँ राख्नेछु सिक्सटी च्याप्टरभित्र चाहिँ हजुरहरूलाई चाहिँ क्वेसन सोध्छ है यस्तै खालको इम्पोर्टेन्ट इम्पोर्टेन्ट त्यही भएको कारणले चाहिँ मैले राखेको छु कृपया यहाँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ राम्रोसँग केही कुरा चाहिँ बुझेर जानु होला है त्यस्तै म अर्कोमा गएँ है अगाडिको भन्दा अब यहाँनिर देख्न सक्नुहुन्छ हजुरले सजिलैसँग यी कुरा चाहिँ बेसिकमा पनि पढिसक्नु भएको होला त्यही पनि एकचोटि मैले चाहिँ यहाँ चित्रमा पनि देखाएको छ अनि त्यही त्यही अनुसार चाहिँ मैले यहाँ राख्छु है तपाईँहरूले चाहिँ पहिले नै पढिसक्नु भएको होला पढ्नलाई चाहिँ तर पनि एकचोटि रिपिट हुन्छ कृपया भिडियोलाई चाहिँ हेर्नु होला है स्किप गरेर चाहिँ नछोड्नु होला अब हेर्नुहोस् है सुरुमा रहेको छ यहाँनिर यहाँनिर चाहिँ यसले यसरी एरो चिनाले चाहिँ ऊ पनि लगाएको छ है कुन कुरा चाहिँ के हो भनेर चाहिँ त्यहाँ चाहिँ अनि मिनिङ त्यसको मिनिङ इङ्ग्लिसमा दिएको छ म नेपालीबाट भनिदिनेछु ने मरी भनेको छ मरी भनेको टाउको मरी भनेको टाउको अर्थात् कपाल है मरी भनेको टाउको पनि हुन्छ है कपाल पनि हुन्छ बुझ्नु होला मरी भनेको चाहिँ टाउको अनि कपाल अब हेर्नुहोस् यतातिर गएँ म यतातिर के छ कानमा देखाएको छ अब कानलाई के भन्ने रहेछ त खुई खुई भनेको कान, खुई कान है खुई भनेको चाहिँ कान बुझ्नुभयो होला पहिले नै हजुरहरूले पढिसक्नु भएको छ त्यही पनि एकपटक है रिभिजनको लागि अब हेर्नुहोस् यहाँनिर रहेको छ यसरी लगाएको छ अलगुल अलगुल भनेको चाहिँ अनुहार अलगुल भनेको चाहिँ अनुहार यो पुरै है यसलाई चाहिँ के भन्छ अलगुल भन्छ अलगुल भनेको अनुहार है त्यस्तै अर्को हेर्नुहोस् नुन भनेको छ नुन भनेको आँखा नुन भनेको आँखा त्यस्तै खो भनेको नाक खो भनेको नाक त्यस्तै इब भनेको मुख है इब भनेको मुख अनि त्यस्तै अर्को एउटा मिनिङ इ भनेको दाँत हुन्छ है इ भनेको दाँत दाँत लेख्नु होला इ भनेको दाँत इ भनेको दाँत हुन्छ होला यो लेखेको रहन्छ इ भनेको दाँत त्यस्तै म अर्कोमा गएँ मोग भनेको छ मोग भनेको घाँटी है मोक भनेको घाँटी अब अर्को हेर्नुहोस् अक्के भनेको छ अक्के भनेको काँध है अक्के भनेको काँध त्यस्तै अर्को हेर्नुहोस् फाल भनेको छ फाल भनेको पाखुरा पाल भनेको पाखुरा त्यस्तै सोन भनेको छ सोन भनेको हात सोन भनेको हात त्यस्तै अब म यता गएँ हरि भनेको छ हरि भनेको कम्मर हरि भनेको कम्मर है त्यस्तै अर्को हेर्नुहोस् सोनमोख भनेको छ सोनमोख भनेको नाडी है सोनमोख भनेको चाहिँ नाडी त्यस्तै अर्को हेर्नुहोस् सोनगारक भनेको छ सोनगारक भनेको हातको औँला सोनगारक भनेको हातको औँला त्यस्तै मोम भनेको छ मोम भनेको चाहिँ शरीर है मोम भनेको शरीर फे भनेको छ फे भनेको पेट फे भनेको पेट मुरुप मुरुप भनेको छ मुरुप भनेको चाहिँ घुँडा है मुरुप भनेको चाहिँ घुँडा फालमोक फालमोक भनेको चाहिँ के त गोली गोलीगाँठा फालमोक भनेको चाहिँ के त गोली गोलीगाँठा फालमोक भनेको चाहिँ गोली गोलीगाँठा त्यस्तै अर्को हेर्नुहोस् थारी भनेको खुट्टा है थारी भनेको खुट्टा त्यस्तै अर्को हेर्नुहोस् फाल भनेको छ थाल भनेको गो चाहिँ गोली गोलीगाँठा मुनिको खुट्टा है थारी भनेको खुट्टा थाल भनेको गो चाहिँ गोली गोलीगाँठा मुनिको खुट्टा है देखाएको छ थाल भनेको चाहिँ गोली गोलीगाँठा मुनिको खुट्टा यी चाहिँ एकदमै बेसिक हजुरहरूले चाहिँ पहिले नै पढिसकेका थिए मिनिङहरू जुन यो चाहिँ यसरी चाहिँ यहाँ चित्रमा जुन मान्छेको चित्र देखाएर चाहिँ सबै जुन सबै चिजको चाहिँ यहाँ चाहिँ व्याख्या गरिएको थियो हजुरहरूलाई चाहिँ एकदम सजिलो पनि भयो होला यहाँ चाहिँ बुझ्न पनि है आजको लागि भिडियो यति नै भिडियो चाहिँ अन्तिम अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक अनि एक, एक, एक कमेन्ट गर्नु होला र नयाँ हुनुहुन्छ फेरि फेरि मैले बनाएको भिडियोहरू चाहिँ हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला मैले चाहिँ डेली भिडियो अपलोड गरिरहेको हुन्छु अनि त्यस्तै मेरो फेसबुक चे पेजतिर हजुरहरू चाहिँ जानुभएको छैन भने अहिलेसम्म मेरो फेसबुक पेज रहेको छ रुटिन अफ एपिएस सपोर्ट एकपटक गएर चेक गर्नु होला त्यहाँ चाहिँ मैले एपिएस टपिक रिलेटेड क्वेसनहरू चाहिँ राखिरहेको हुन्छु हजुरलाई एकदम हेल्पफुल हुनेछ यति भन्दै आजको भिडियोबाट चाहिँ छुट्टिन्छु म है अर्को भिडियोमा चाहिँ भेटौँला खाम्छ हामी दा